यार सबैलाई जय मसीह, प्रभुलाई समयको लागि महिमा होस्। म अनुरोध गर्दछु तपाईँहरूसँग भएको बाइबलमा भजन सङ्ग्रह 118 22 24 पद हेर्नुहोला। भजन सङ्ग्रह 118 22 24 पद मेरो बाइबल अनुसार यो पेज नम्बर 871 छ। यदि तपाईँहरूको बाइबलमा मिल्छ या अरू कुनै छ भने पनि हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 118:22-24 पद म सबैको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौ र रमाऊ। परमेश्वरको वचन पढाइ सुनेमा हामी सबैलाई आशिष होस्, आमेन। म गरी 12-14 वर्षको हुँदाखेरि हरेक शनिबार बिदाको दिनमा साथीहरूसँग मिलेर टाढा टाढा नुहाउन जान्थ्यो पदेरामा। म पाल्पाको एउटा गाउँमा हुर्केको थिएँ जहाँ पानी एकदमै कम छ। नुहाउन जाने कारण पनि थियो कि आइतबार स्कुल जानुपर्छ, ड्रेस धुनुपर्छ, अनि नुहाइसकेपछि कपडाहरू सुकाउँदै गर्दा हामी नजिकैको जङ्गलमा गएर पाउने अम्बा, खल्डुक, चिउरी जस्तो फलहरू खोज्थ्यौँ, खान्थ्यौँ। अनि त्यही बेला उटपट्याङ काम पनि गर्थ्यौँ साथीहरूलाई चुनौती दिने, त यो रुखमा चढ्न सक्छस् या त यहाँबाट हात हाल्न सक्छस्, सक्ने चाहिँ बहादुर, नसक्ने चाहिँ लुते कमजोर। यो गर्दै गर्दाखेरि अग्लो अग्लो डाँडालाई पनि हेर्थ्यो, अग्लो अग्लो रुखलाई हेर्थ्यो र भन्थ्यो यो रुखमा त को चढ्न सक्छ होला है भनेर भन्थ्यो क्या, या यो डाँडाबाट को हात हाल्न सक्छ होला भन्दाखेरि हाम्रो सबैको उत्तर एउटै हुन्थ्यो, राजाले त सक्छ। किनभने हामीले कल्पना गरेको चाहिँ के थियो भने राजा सबैभन्दा बलियो, सबैभन्दा शक्तिशाली, सबैभन्दा पढेको र सबैभन्दा धनी मान्छे हो, त्यसै कारणले राजाले सबै कुरा गर्न सक्छ। भजन सङ्ग्रह 118 सम्भवतः एउटा राजाले लेखेको हुनसक्छ, राजा दाउद। यदि तपाईँ एज्राको पुस्तक हेर्नुहुन्छ 3:10-11 पद, विशेष गरी परमेश्वरले जब इजरायलीहरूलाई, यहुदीहरूलाई निर्वासनबाट फर्काएर ल्याउनु भयो, फर्काएर आइसकेपछि उनीहरूले मन्दिरको पुनर्निर्माण गर्न लागे। मन्दिरको पुनर्निर्माण गर्ने क्रममा उनीहरूले जग बसाल्दाखेरि त्यहाँ यसरी लेखिएको छ, राजा दाउदले तोकिदिएको रीति अनुसार तिनीहरूले प्रशंसा गर्न लागे र तिनीहरूले प्रशंसा गर्दै भजन सङ्ग्रह 118 एक पद र 29 पदलाई त्यहाँ गाएको हामी पाउँदछौँ। त्यसैले सायद राजा दाउदले यो लेखेका हुन्। तर यदि दाउदले यो लेखेका हुन् र यो राजाले लेखेको हो भने यो राजा एकदमै डरपोक राजा छ। भजन सङ्ग्रह 118 हेर्नुहुन्छ भने तपाईँले एउटा बहादुर राजाको चित्र चाहिँ पाउनुहुन्न, जुन सबै रुखमा चढ्न सक्छ र सबै अग्लो ठाउँबाट हात हाल्न सक्छ। यदि तपाईँले यहाँ हेर्नुहुन्छ भने राजाले पाएको दुःख र कष्टहरूको मात्रै पाउनुहुन्छ र दुःख र कष्टहरूको बारेमा हेर्दै गर्दाखेरि चाहिँ के छ भने राजाले आफैले चाहिँ दुःख कष्ट जित्न सकेको छैन, उसलाई कसैको सहायताको खाँचो परेको छ। अनि त्यो सहायता गर्ने को हुनुहुन्छ? परमेश्वर। परमेश्वरले मलाई सहायता गर्नुभयो, परमेश्वरले मलाई विजय दिनुभयो, मलाई मान्छेहरूले मौरीले जस्तो घेरे तर परमेश्वरले तिनीहरूलाई निभाइदिनु भयो। यस्तो खण्डहरू, यस्तो शब्दहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। यस भजनको शीर्षकमा पनि तपाईँले हेर्नुहुन्छ भने उद्धारको निम्ति धन्यवादको भजन भनेर भनिएको छ। एकजना मानिसले परमेश्वरबाट पाएको छुटकाराको विषयमा राम्रोसँग व्याख्या गरेर यहाँ लेखिएको छ। म अनुरोध गर्दछु तपाईँको व्यक्तिगत समयमा यसलाई पढ्नुहोस्। पद 21 यसरी लेखिएको छ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो भनिएको छ यहाँ। यदि यी राजा दाउदले आफ्नो जीवनको बारेमा भनेका हुन् भने बाइबलमा हामीलाई थाहा छ राजा दाउदले दुःख कष्ट पाए तर उनलाई मानिसहरूले इन्कार गरेका छैनन्, उनलाई थोरैले मात्र इन्कार गरे तर धेरैले स्वीकार गरेका छन्। हामीसँग बाइबलमा हामी पाउँदछौँ साउलले हजारौँलाई मारे तर दाउदले लाखौँलाई मारे, उनलाई प्रेम गर्नेहरू थिए, हो उनको घरमा केही समस्या थियो, छोराले विरोध गरे तर उनलाई धेरैले स्वीकार गरिएको कुरा हामी पाउँदछ। तर यो पद तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने यो पदमा एउटा यस्तो राजाको बारेमा बताइएको छ जुन दाउदभन्दा महान हुनुहुन्छ, उहाँ हुनुहुन्छ ख्रिस्ट। हामीले आज बिहान वचनमा पनि यही सुनिरहेका थियौँ कि जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यो चाहिँ कुनै ढुङ्गा। यसैया 28:16 पदमा यदि तपाईँ जानुहुन्छ भने त्यहाँ परमेश्वरले भन्नुहुन्छ, सियोमा मैले एउटा ढुङ्गा बसालेको छु, त्यो दृढ जगको निम्ति बनेको एउटा बहुमूल्य कुनै ढुङ्गो हो। नयाँ करारमा यदि तपाईँले
मत्तीको पुस्तक एक चा 21 अध्यायको 42 पद, मर्कुस 12 अध्यायको 10 देखि 11, लुका 20 को 17 मा पढ्नुहुन्छ भने त यसुले आफैले यो खण्डलाई उद्धृत गरेको पाउनुहुन्छ। पत्रुसले जब प्रेरित 4 अध्यायको 11 पदमा उनले सुसमाचार प्रचार गर्दै गर्दाखेरि यही पदलाई उनले उद्धृत गरेका छन्। पहिलो पत्रुस 2 अध्यायको 7 देखि 8 पदमा आफैले लेख्दा पनि उनले यही पदलाई लेखेका छन्। यदि मात्र नभएर पावलले एफिसी 2 अध्यायको 20 पदमा पनि परमेश्वरले येशूमा स्थापना गर्नुहुने र पुरा गर्नुहुने राज्यको बारेमा भन्दै गर्दाखेरि यही पदलाई प्रयोग गर्नुभएको छ। प्रियहरू, यो मसीही भजन हो, 118 मसीही भजन हो। यसमा हामीलाई परमेश्वरले येशूमा दिनुहुने महान छुटकारा र अनन्त राज्यको बारेमा बताउँदछ। येशूमा स्थापित नहुने हरेक राज्य कमजोर छ र हरेक राज्य नष्ट हुनेछ। हो, उहाँलाई धार्मिकताको जग नमानेर मानिसहरूले इन्कार गरे। येशूको जीवनमा हामी हेर्छौँ भने येशूलाई उहाँ व्यभिचारको सम्बन्धबाट जन्मिनु भएको भनेर फरिसीहरूले दोष लगाएका थिए। त्यति मात्र नभएर उहाँले सिकाएका कुराहरू र गर्नुभएको आश्चर्य कर्महरू त दुष्टात्माद्वारा भएको, बाल बिजुलद्वारा भएको भनेर उनीहरूले भनेका थिए। अन्तत उनीहरूले येशूलाई मार्नलाई रोमीहरूको हातमा सुम्पिदिएका थिए। अनि यसो गर्दा तिनीहरूलाई लाग्यो, तिनीहरूले इन्कार गरे, तिनीहरूले येशूलाई नष्ट गरे। तर परमेश्वरले येशूमा नै हाम्रो मुक्ति, हाम्रो धार्मिकता र अनन्त राज्य सुरक्षित राख्नुभएको छ। प्रियहरू, हाम्रो जग कुन ढुङ्गामा स्थापित छ हामीले विचार गर्नुपर्छ। पद 23मा हामी पाउँछौँ, यो परमप्रभुबाट भएको अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। परमेश्वरले प्रभु येशूमा गर्नुहुने उद्धार निकै अनौठो छ। यो जति सरल छ त्यति नै कठिन पनि। परमेश्वरले आफ्नो स्वतन्त्र इच्छामा वा आफ्नो महिमाको लागि मानिसहरूलाई चुन्नुहुन्छ र विश्वास गर्नको लागि विश्वास पनि दिनुहुन्छ। पापी मानिसहरूप्रति परमेश्वरको प्रेम, अनुग्रह र चुनावको रहस्यलाई उहाँको महिमित उपस्थितिमा नउभिउन्जेल हामीले पूर्णतामा बुझ्न सक्ने छैनौँ। तर उद्धार पाउनको लागि हामीले यसको पूर्णतालाई बुझ्नै पर्ने वा नबुझी उद्धार नपाउने भन्ने कुनै बाध्यता चाहिँ छैन। परमेश्वरले आफ्नो अनुग्रहमा येशूमा सबै कुरा गरिदिनु भयो। येशूको मृत्युमा मृत्युलाई नाश गर्नुभयो र प्रतिस्थापनको मृत्युद्वारा उहाँले चुन्नुभएकाहरूलाई धर्मी पनि ठहराउनु भयो। बस यति कुरालाई हामीले स्वीकार गर्छौँ भने हामीले प्रभुबाट पाउने उद्धार पाउन सक्छौँ। प्रभु येशूको क्रुसदेखि पुनरुत्थान अनि म परमेश्वरको पिताको दाहिने हातसम्मको महिमा केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्थ्यो र उहाँले नै यो गर्नुभयो। यो अरू कसैले गर्न सक्थ्यो र सक्दैन थियो। यदि गरिहाल्यो भने पनि कसले गर्ने? के येशु ख्रिस्टको मृत्युको समयमा उपस्थित मानिसहरूले, के धार्मिक गुरुहरूले? सक्दैन थिए, किनभने तिनीहरूले उहाँलाई इन्कार गरेका थिए। के रोमी सिपाहीहरूले सक्थे त? सक्दैन थिए, होइन, तिनीहरूले त उहाँलाई अझै क्रुसमा टाँगेका थिए। के युदी भिडहरूले? येशूको सट्टामा तिनीहरूले एउटा चोरलाई रोजेका थिए। के चेलाहरूले? होइन, चेलाहरू त कपडा छोडेर भागेका थिए। के येशूका प्रभावकारी चेलाहरू निकोदिमस र अरिमिथियाको योसेफले गर्न सक्थे? उनीहरूले त उहाँ मर्नुभयो भनेर चिहानमा गाडेका थिए। के सलोमी, मरियम, मार्था जस्तै समर्पित स्त्रीहरूले येशूको त्यो महिमाको काम गर्न सक्दथे? सक्दैन थिए, किनभने तिनीहरू त रोएर शोकले ग्रसित भएर बसेका थिए। यो त केवल परमेश्वरको काम हो र परमेश्वरले मात्रै पुरा गर्न सक्नुहुन्थ्यो र उहाँले यो सबै गर्नुभयो। अन्त्यमा पद 24ले मानिसहरूलाई प्रशंसाको लागि आह्वान गर्दछ र भन्दछ, आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौ र रमाऊ। निश्चय नै हरेक दिन परमेश्वरले सिर्जनु भएको हो र हरेक दिन हामीले उहाँको महिमा गर्नुपर्दछ। तर यो खण्ड जुन हामी हेर्दैछौँ यसमा आजको दिन भनेर भनिएको छ, यो चाहिँ कुनै एउटा निश्चित दिनलाई बताइएको छ। आजको दिन हो त्यो निश्चित दिन जसमा परमेश्वरले आफ्नो महिमा पुरा गर्नुभएको छ र उहाँबाट आउने उद्धार राज्यलाई सुरु गर्नुभएको छ, किनकि यस पछिका पद तपाईँले हेर्नुहुन्छ भने निश्चित त्यही दिनलाई देखाउँदछ। यो निश्चित दिनलाई मनन गर्दै हामीलाई आनन्दित हुन र रमावट गर्नलाई बोलावट भएको छ। हामी कसरी आनन्दित हुन सक्छौँ? सुसमाचारमा आनन्दित भएर नै हो। प्रियहरू, कोभिडको महामारी पछिको एउटा असल खबर एनसेल र एनटिसीले दिन्छ। तपाईँले फोन गर्नुहुन्छ भने भनेको छ, आदरणीय ग्राहक महानुभाव, नेपाल सरकारले कोभिडको खोप ल्याइसकेको छ। यो पहिले सरसफाइ र स्वास्थ्य कर्मीलाई दिइनेछ, त्यसपछि प्राथमिकताको आधारमा सबैलाई। तर प्रियहरू, योभन्दा अटल र असल सुसमाचार येशूले क्रुसको मृत्यु र पुनरुत्थानबाट हामीलाई दिइसक्नु भएको छ।
यो नै हाम्रो आशा हो। जस्तै म अन्तिम गर्दछु, सुसमाचारमा रमाउने दुईवटा व्यावहारिक तरिकाहरू बताएर अन्तिम गर्नेछु। पहिलो, सुसमाचार प्रचार गर्नुहोस् या कुराकानी गर्नुहोस्। पास्टर तथा प्रचारकहरू बाइबलबाट सुसमाचारको सत्यता बाहेक अरू केही कुरा प्रचार गर्ने कुराले हामीलाई कहिले पनि नलोभ्याओस्। पिता र पतिहरू, जस्तै तपाईँले घरमा बाइबल अध्ययन, प्रार्थना र सङ्गति अगुवाई गर्नुहुन्छ, सुसमाचारको सत्यतामा रहेर गर्नुहोस्। प्रियहरू एकअर्कालाई भेट्दा, कुराकानी गर्दा यही सत्यता हाम्रो यथार्थ बनोस्, किनभने हाम्रो आशा सुसमाचारमै छ। दोस्रो, सुसमाचार गाउनुहोस्। भजन सङ्ग्रह 118 यो गीत हो, यसलाई गाउनुपर्छ हामीले। त्यसको लागि तपाईँले र मैले सुसमाचार र बाइबल यो सत्यताले भरिपूर्ण भजन गीतहरू सुन्नुपर्छ, सिक्नुपर्छ र त्यसमा मनन गर्नुपर्छ। अहिले क्रिस्चियनहरूमा यस्ता गीतहरू प्रचलित छन् जसमा येशूको नाउँ त छ तर ती गीतहरू क्रिस्चियन होइनन्। उदाहरणको लागि केही गीतका शब्दहरू म पढ्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। संसारिक बजारमा राजै कोही छैन हजारमा, दिलैले चाहेको राजै ज्यानमाया लागेको, यसो तिम्रो पिरोतीको चर्चा चल्यो रे, त्यो मायाले यहाँ मेरो मनै जल्यो रे, मेरो घरै जल्यो रे। अर्को गीत, तिम्रो त्यो मिठो मुस्कान हेरी म हेरिरहनेछु, साकार हुनेछ मेरा सपना जीवनभरको, बसमा नै रहने छैन धड्कन हृदयको, प्रेमका शत्रुहरूको हुनेछ हार, गाड्नेछु जितको झन्डा क्षितिज पार, तिम्रो र मेरो बिचमा आउने छैन कोही, सधैँलाई अमर छ हाम्रो प्यार, तिमीसँग हो तिमीसँग आइपुग्नेछु एक दिन। भ्यालेन्टाइन डेको लागि राम्रो गीत बनेको छ यो। म फेरि भन्दछु प्रियहरू, सुसमाचार गाउनुहोस्, सुसमाचार प्रचार गर्नुहोस्, सुसमाचारमा कुरा गर्नुहोस्। मार्टिन लुथरले यसरी भन्नुहुन्छ, म हरेक हप्ता सुसमाचार प्रचार गर्छु किनकि मेरा मानिसहरूले हरेक हप्ता सुसमाचार बिर्सिन्छ। अनुसार प्रार्थना गरौँ। पिता, येशूमा गर्नुभएको अनन्त प्रेम र उद्धारको लागि धन्यवाद। हामी तपाईँको धार्मिकता, न्याय, पवित्रताको पूर्णतालाई जान्दैनौँ, तर जति तपाईँको वचनमा प्रकट गर्नुभएको छ हामी मान्दछौँ हामीले त्यसको चाहना गरेका थिएनौँ, र पनि तपाईँले हामीलाई प्रेम गर्नुभयो। हामीलाई प्रेम गरेकै खातिर हाम्रो लागि बलि हुनु आफ्नो पुत्रलाई पठाउनु भयो र हाम्रो मुक्तिलाई निश्चित गर्नुभयो। हामी प्रार्थना गर्दछौँ कि हामी तपाईँको सत्य सुसमाचारको ज्ञानमा बढ्न सकौँ, हामीलाई त्यो विश्वास दिनुहोस्, हामीलाई सत्यता बुझ्न सक्ने बनाउनुहोस्, हामीलाई सत्य सुसमाचार विश्वास गर्न सक्ने बनाउनुहोस्, हामीलाई सुसमाचार प्रचार गर्न सक्ने बनाउनुहोस्, घर परिवार मण्डली र संसारलाई सुसमाचारको सत्यता बताउन सक्ने बनाउनुहोस्, सुसमाचारको सत्यतामा रमाउन सक्ने बनाउनुहोस्। सुसमाचार रहित प्रचार र भजनहरू, गीतहरू, प्रचार गर्ने कुराहरू, गाउने कुराहरू सुन्ने परीक्षाहरूबाट हामीलाई जोगाउनुहोस्, हाम्रो दुर्बलताहरूमा हामीलाई सहायता गर्नुहोस्। प्रभु येशूको नाममा आमेन।